होइन गाइस दिस इज बो जातिस होइन अनि आज चाहिँ हामी होइन भ्लग बनाउँछौँ होइन गर्ने कि यो जोक्स अपार्ट होइन तेरो नाम हेयर स्टाइल भएको र आज चाहिँ हामी प्रमोसनल भिडियोहरू बनाउनु जान्छौँ होइन सर्ट आउट टु हाम्रो सबिन दाइ है जति पनि यो पोस्टरहरू देखिरहनु भएको नि उहाँको पनि एकदम ठुलो हात छ तर एडिटिङ मैले गरिरहेको होइन एन्ड सर्ट आउट टु आवर अदित है हेलमेट लगाइसक्यो हेलमेट गाई उसले पनि बहुत फोटोहरू दिइरह अनि यो कलुवालाई त तपाईँहरू सधैँ देखि नै रह्यो मेरो भ्लगमा र अब हामी चाहिँ डिफ्रेन्ट लोकेसन्सहरू जान्छौँ र फोटो खिच्छौँ प्रमोसनल भिडियो 16 गते देखाउँछौँ र तपाईँहरूलाई पनि देखाउँछौँ है त गाइजलाई बाई बाई है त यसरी भनेको होइन तिमीले टक्क यो गरेर अनि यसरी लिएर आउने के फुटेज के अब खिच्दाखेरि चाहिँ टक्क यो दिने होइन यस्तो गरे हुन्छ नि त्यो एउटा बोर्डको लिने होइन अनि त्यो सिन सकाएर अर्को वाइड लिने होइन अनि त्यही बोर्डकोबाट अर्को वाइडमा सिफ्ट हुँदा चाहिँ जुम आउट ट्रान्जिसन हालिदिने कि हो त्यही मैले त्यही भनेको कि यो बोर्डबाट स्टार्ट भयो यो बोर्डबाट स्टार्ट हुन्छ अनि ट्रान्जेक्सनमा चाहिँ नि कि वाइड लेन्समा चाहिँ नि यो देखाउने कि माथिबाट अझ माथिको भए दामी देखिन्थ्यो यो चाहिँ गाइज हाम्रो चितवन एक्जिबिसन सेन्टर हो है भोलिको दिनमा यो दिस इज गाना बी बेस्ट प्लेस फर पार्टिज होइन अनि त्यसपछि के हुन्छ धेरै त्यो सेमिनारहरू अनि सबै तरिकाको सरकारी कामहरू हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ जे होस् पर्दछ नि मार्ग हो हाम्रो यो भविष्यको इट्स अन्डर कन्स्ट्रक्सन एगेन र अब यो चाहिँ गाइज है अब हाम्रो भइरहेको काम अब काम गरिराख्दाखेरि चाहिँ लेट्स सी कस्तो बन्छ यो चाहिँ एक्जिबिसन सेन्टर है एगेन यो चाहिँ तपाईँको कताबाट आउने भन्दाखेरि यो तपाईँको हाम्रो यो कवर्ड हल ट्याक्क यो जिल्ला प्रशासन कार्यालयको बाटोबाट सिधै छिर्नुभयो नि एयरपोर्टको बाटो यहाँ आइपुगिन्छ स्टिल इट क्यान टेक लट अफ टाइम जस्तो लाग्छ नेपालमा हुन त केही कुरा नि टाइममा बन्दैन होइन कलुवा इन द गेट देवघाट जाने गेट अगाडि छ होइन भर्खर केटाहरूले खिचिरहेछन् यहाँबाट भिडियो तर अघि यो एउटा आयो कि है लाभा अनि हाम्रो कलुवालाई क्या त यार मेरो तेलको पैसै सक्यो मेरो स्कुटीमा तेलै छैन पैसै छैन प्लिज दाइ 50 रुपियाँ भनिदिनु न म त्यहाँ ग्यारेजमा गएर हाल्छु भन्ने थियो सोल्टीले दियो सोल्टीले अलिकति पारी लिएर गएर होइन अलिकति पारी लिएर गएर चट स्कुटी स्याटेर स्याट बसेर हुर्र गइदियो कलुवा बुङ्गा मन गएन चुतिया भन्छ कि भाइ एउटा स्टोरी छ होइन यो चुतियावाला म सुनाउँछु कि अब र वी आर नियर देवघाट धाम अब हामी देवघाट धाम जान्छौँ होइन यो आज लो मोन्स्टर एडिसन R15 है गाइज मोन्स्टर एडिसन त्यसलाई चाहिँ नर्मल R15 भन्दा 7,000 रुपियाँ महँगो पर्छ है भित्री त्यो कुनै हो तपाईँको किन्दाखेरि कृष्ण भगवान है गाइज मोन्स्टर एडिसन भन्छ त्यसलाई होइन मोन्स्टर एडिसन भन्छ अब मोबाइलमा हो कि खिच्ने मोबाइलमा यो क्यामेरा फ्लिपै नहुने रहेछ कि यस्तो गऱ्यो भने ब्राइटनेस बढ्छ यस्तो गरे नि हुँदैन यस्तो गरे नि हुँदैन यस्तो गरे नि हुँदैन कि अटोमा राख न त्यति सही मुर्गा बनाए मुर्गा भन्यो एउटा स्टोरी छ चुतियावाला म कुनै दिन सुनाउँछु उदाहरण देवघाट हो हामी चाहिँ गाइज होइन अहिले देवघाटमा आइपुग्यौँ अब आर फेरि अब भिडियो खिच्न हामी उता पारि जान्छौँ पुल कटेर दिस इज द सस्पेन्सन ब्रिज अफ देवघाट है यसले चाहिँ तनहु कनेक्ट गर्छ पारि तनहु दिस इज चितवन र यो फलामको काम गर्नु परेमा चाहिँ यो नम्बरमा मिस कल गर्नु है साथीहरू यो तर यो फलामको पुल चाहिँ यहाँबाट बनेको होइन नि फेरि सिनिक भिडियो कलुवा है कलुवा
पुलतिर पक्कै पनि 2-3 जनाको सर्ट भेटी नाक पच्का जस्तो अब भन्न अघि तँलाई लुट्यो होइन तँलाई कस्तो लागिरहेको छ अहिले खाओस् अब पेट पालिन्छ भने लगोस् केही भयो कति लयो 100 रुपियाँ बाटोमा मुर्गाहरू भेटिन्छ नै मुर्गाहरूले नै यस्तो मुर्गाहरूलाई मुर्गा बनाउने हो नि फेरि Guys, this is देवघाट जाने बाटो है र गाइज अघि हामीले को देख मैले तपाईँहरूलाई भिडियोमा देखाएको थिइनँ को हो यो कलुवाको भाइ हो बाँदर कलुवा मन्दिर आउँदा के हुँदैन यस्तो आकाश गर्ने र अघि कलुवाको चाहिँ म सम्झेर बहुत दुःख लागिरहेको मलाई 100 रुपियाँ हरायो होइन तर विशाल दाइले नि यस्तै स्टिक युज गरेर गर्नुपर्ने क्या हातले भन्दा सही मजा आउँदो रहेछ भ्लगमा हालिदिने हो कि जुम मेरो जुम कसरी हुन्छ थाहा छ मेरो जुम हल्लीतिर आयो ला तर म अहिलेसम्म आएको थिएन यता चाहिँ अरू ठाउँ चाहिँ गएको थिएँ यता चाहिँ आएको थिइनँ सार्वजनिक शौचालय है सार्वजनिक हाम्रो फोटोग्राफर सबिन फोटोग्राफी र कलुवा साथमा अँधेरोमा घाममा त हामी पनि गोरै आउँदो रहेछ 25,000 देखि सुरु हुन्छ एउटा हेलमेट 25,000 कुआयो आदित कुआयो र बादल पारीको देशबाट र गाइज मेरो भ्लगिङमा केही सुधार आउँदै फोकटियामा एउटाले मलाई सेल्फी स्टिक गिफ्ट गरेको थियो होइन त्यही स्टिकबाट हामी खिचिरहेको छौँ र प्रत्यक्ष प्रसारण भइरहेको छ यो त सोनिका सो होइन पारस सरकार हुनुहुन्छ हामीसँग द सोनिका सोमा स्वागत छ तपाईँहरूलाई तपाईँ ठुलो हुनलाई केही गर्न पर्दैन तपाईँ ठुलो हुनको लागि केही गर्न पर्दैन स्वागत छ द सोनिका सोमा र आज हामीसँग हुनुहुन्छ पारस सरकार उसको नेचुरली सेतो छ कपाल र सबै चिज पनि सेतो नै आउँछ के त्यो ऊ आहा नि होइन अहिले के अरे जेल हो कि के आउँछ नि अहिले व्याक्स जस्तो ल गाइज है दिस इज देवघाट है गाइज भन्दैन हामी अब गोरुज दिस इज देवघाट युट्युबमा आउँछ नि त मेरो लेजेन्डरी मोड मेरो च्यानल हो है गाइज किप अन सपोर्ट त घन्टा गर्छ तिमीहरूले तर लाइक चाहिँ ठोक्नु मोनिटाइजेसन भयो भने अलिकति कमाउँछु कि मेरो सब्सक्राइबर धेरै छैन 40 जना छन्
40 मेरोमा 40जना सब्सक्राइबर छ है। मेरो एउटा भिडियोमा चाहिँ म्याक्सिमम लाइक भनेको 5 छ र भ्युज चाहिँ 500 छ। त्यो नेपाली टेलिकमको नेपाली टेलिकमको एडभर्टाइज नि बनाएको थियो है हाम्रै क्रुले हो। फेरि द क्रु इज लेजेन्डरी हाउस। अब हामी यहाँ मौन बस्नुपर्छ, त्यही भएर हामी अब मुखले बोल्दैनौँ, भिडियोले देखाउँछौँ। यता बस्छु। नेपालको द फेमस थिङ है गाइज के भन्दा टिकटक। टिकटक सबैले बनाउँछन्, हामीले नि बनाउँछौँ बेला बेलामा, तर हामीले टिकटिक पनि बनाउँछौँ गाइज है। र केटीहरू लुकीछुपी टिकटक बनाउँदै पछाडि ब्याकग्राउन्डमा यु क्यान सी है टिकटक इज फेमस इन नेपाल। र मन्दिर हो, हामीले केही पनि भन्नु मिल्दैन मन्दिरमा। यु क्यान सी आवर गाइज वर्किङ। र कलुवा सधैँ जस्तो झोला बोक्दै हेलमेट बोक्दै हेरेर बस्छ। टिकटक बनाउँदैछ नि गाइज पछाडि टिकटक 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 केटी जिस्काएको होइन, मन्दिरमा पाप लाग्छ केटी जिस्कायो भने। तर बनायो खान त हामी के गर्ने, लुकीछुपी हेर्नेले ठिक्क। ड्रोन लिएर कुरा गरेको ड्रोन भने अब आज साँझ थाहा हुन्छ ड्रोन आउँछ कि नै भन्ने। नेसनल जोग्राफिकको अफिसियल फोटोग्राफर होइन है गाइज, हाई कपी हो हाई कपी हो। मान्छे झुक्का केटाले मेड इन चाइना। तर फोटोग्राफर चाहिँ नेपाली हो नि। फेरि फेरि ट्रान्जेक्सन दिने के हो गयो। कुन हो खिच्ने मेन स्पटहरू थियो कि त्यो पारीको पारीको हुँदो कि अहिले त हामी यस्तै यस्तै कता हो गएको थियो होइन। ऊ त्यो त्यस्तै उतिर त्यस्तै खाले थियो नि डिजाइन। माघे सङ्क्रान्ति माघे सङ्क्रान्ति होइन
हामी कलेजबाट आउँदाखेरि कि बङ्क हानेर एउटा पारी पनि कता हुन्छ दामी धेरैचोटि आइयो ट्राई गर्नु नि एकचोटि यस्तो दामी सहिलो हुन्छ नि यसबाट कि क्यामेरा भएर नि काम छैन है गाइज कहिले कहिले महँगो क्यामेराले नि सपोर्ट गर्दैन 53 हो कि 51 कति हो 51 यो चाहिँ घर थान गएको 3 वर्ष थान गएको अनि मैले आफै लिएर आइदिएको छुटेर कसको अरे मामाको अघि हामी त्यहीँबाट आएको होइन यो चाहिँ कति हुँदो रहेछ लोड हुनुपर्छ नि अब यता कि यहाँ छैन बफ कर होइन तपाईँलाई भने होइन फोटोग्राफर देख्ने एन्टी लाइट पर्छ तँ यसै कालो होस् अब हामी राफ्टिङ गर्छौँ है गाइज यतिदेखि उत्यसम्म हामी राफ्टिङ गर्ने हो अब हिँड्न सकिँदैन केपी बाको पानी जहाज त्यही हो है केपी बाको पानी जहाज यसै ठाउँ जाऊँ न यो त मेन स्पट हो नि त पूजा गर्नलाई यो यताको मेन स्पट हो कि देवघाटको कि सुनारपट्टि खायो भने एउटा के चित्र जस्तो छ होइन चित्र ऊ पारि ऊ होइन त्यो होइन एउटा ढुङ्गामा लेखेको छ कि कोरेको खालको जाने हो त तल त्यहीँबाट चढेर गइदिउँ ढुङ्गा माघे शिवरात्रि माघे गति हो आइसक्यो त त्यतिखेर आउनु पर्छ या भइन्छ माघे सङ्क्रान्ति होला नि त्यतिखेर त शिव माघे सङ्क्रान्तिमा देवघाट आउनुपर्छ है बवाल रमाइलो हुन्छ यहाँ बागसम त्यो बेला त तानेको देखेर पनि साइको हुन्छ कि चिरिममा पनि हानिदिन्छ तानी हानिदिन्छ त कति छ नि बोटिङको पारि जाने हो हामी त हामी त त्यस्तो त्यहाँ हामी पारी मात्र पुऱ्याइदिनु पर्यो क्या पारी पुऱ्याइदिनु पाए हामी आनन्द हुन्छ पर्सनल च्यानल पनि छ होइन प्रमोसनकै व्यक्तिगतको लागि घुम्ने ठाउँहरू हजुर कार्यक्रमको प्रमोसनको लागि चाहिँ हामी यो भिडियोहरू बनाउँदै हिँडिरहेको कि त्यसको लागि हिँडेर आइयो अब फेरि जानु झ्याउ लाग्यो धेरै ठाउँमा 30 रुपियाँ हो ठिक छ नि त 360 सर्ट है गाइज यो चाहिँ 360 सर्ट भन्छ यसलाई होइन हामी पहिला फोटो खिच्छौँ अनि त्यसपछि चाहिँ बल्ल र अलिअलि गर्दै म पनि प्रोफेसनल भ्लगर हुने बाटोतिर काला कलुवा सधैँ मेरो फ्रेममा बोटिङ हुन्छ है गाइज यहाँदेखि अब हामी चाहिँ पारि जाने हो हामी नारायण यहाँबाट चाहिँ तपाईँहरू पुरै सिनिक ब्युटी भनेर चाहिँ टक्क नारायणीको तिर नारायणी के अरे पुलसम्म नारायणीको पुलबाट चाहिँ अनि फेरि रिटर्न
रिटर्न टु देवघाट न त नारायणीबाट पनि बोटिङ गर्नु अहिले त पुरै क्रुज चल्न लाग्यो नि गाइस थाहा कि नै नारायणीमा क्रुज 3 तल्ला क्रुज 5 स्टार फेसिलिटी टक्क कोही गर्लफ्रेन्ड छ भने ट्याक्क क्रुजमा लिएर जाने प्रपोज गर्ने नो भन्दै खोलामा फालिदिने होइन नो भन्दैपछि खोलामा फालिदिने टन्टे खल्लास हामीले के सिक्यौँ क्राइम पेट्रोल हेरेर सतर्क हुन होइन मान्छे मार्न सिक्यौँ र मन्दिर एरियामा त्यस्तो बोल्नु हुँदैन गाइस द सोनिका सोमा स्वागत छ कसम उहाँ टाढाबाट म ऊ होला भनेको क्या ढुङ्गामा चाहिँ शिव भगवानको आकृति होला भनेको लास्टमा फ्लेक्स रहेछ ऊ त्यो फ्लेक्स हो है गाइस त्यो फ्लेक्स हो गोही छ है गाइस यहाँ गोही हामी क्रिस्चियन भएकोहरू र यताबाट आएको कालीगण्डकी यताबाट आएको मर्स्याङदी यो हो नारायणी थाहा होइन है मलाई फेरि आउनु पऱ्यो नि लेख्नु पऱ्यो नि भिडियोमा त होइन र फोटोग्राफर धन्नै लडेको मसित ढक्कन त खोला अघि हामी ऊ त्यो पुलबाट आएको माघसँग यति तार दिए त त्यहीँबाट चढेर गइन्थ्यो नि हाम्रो छ नि युट्युब च्यानल कता हाने तैँले कहाँ हाने सिधा हान्न ल हान ढिलो हानिस् के ल ल ल ल ल कलवा इज डुइङ ग्रेट है गाइज कलवा इज डुइङ ग्रेट पुरै यसको त डेभिड बेकमले हानेको फ्रिकिक जस्तो ढुङ्गा घुमिरहेको ढ्याकी फाल्ने होइन गाइस ढुङ्गा फाल्ने हो है कलुवा ढुङ्गा लिएर आउँदै टाउकोमा लाग्यो तल त अझै अलिकति थ्रोमा कमी र अलिकति टाढै गएको छ र वर्ल्ड रेकर्ड भन्दा अलिकति कम वर्ल्ड रेकर्ड एटेम्प्टमा समेम उसको भनाइ योदेखि उताको तीरसम्म कटाइदिन्छु भन्ने र राम्रो कोसिस रह्यो नेसनल रेकर्ड भएको छ तर वर्ल्ड रेकर्ड हुन सकेको छैन वर्ल्ड रेकर्ड होइन नेसनल रेकर्ड होल्डर समेम मिया खलिफाको आफ्नै दाइ समेम मिया
बुर्ज खलिफाको अनर दुई या तीन मात्र के खिच्ने हो खिच्नु न त के भयो भयो त्यसो भए जाम न त बोटिङ एकदमै पर फेरि समिमको लास्ट एटेम्प्ट वर्ल्ड रेकर्डको लागि र यता इन्स्टाग्रामको लागि रेकर्ड भइरह यता युट्युबको लागि र यो नारायणी रेकर्ड र अब हामी बोटिङ गर्छौँ के हो यो कालीगण्डकी होइन कालीगण्डकी हो कालीगण्डकी यहाँबाट हामी त्यहाँ प्रन्स गर्नुहुन्छ उता पारी कहाँ भगवान्लाई ढुङ्गा हान्ने नि भगवान्लाई ढुङ्गा हान्नु भन्छ अरूले हामीले हेर्नु यस्तो नजिक छैन हाने पनि पुग्दैन नि ढुङ्गे लाग्छ त्यस्तै जाऊँ अब बोटिङ गरौँ पारीतिर बोटिङ गरेर अब हामी बोटिङ गर्दैछौँ र बोटिङ गर्दैछौँ हाम्रो बोट यात्री हुनुहुन्छ साथीहरू र फेरि पनि कलुवाले ढुङ्गा फाल्यो एकदमै पर नाइस ट्राई गाइज नाइस ट्राई रातो बोट क्यारो लाउनु पछाडि हो Leo is fun, guys! Your chest has become breast by. र सबिन दाइ बोट चलाउँदा पनि हेलमेट लगाउँदै है सेफ्टी कम्स फर्स्ट र मेरो ब्याट्री लो पछाडि बस्नु हामी चाहिँ त्यही पारीबाटै जाने हो कि बोटिङ गाइस कोही त्यहाँ नबस्रे ओए बस्न बरु
guys, we are in जलबिरे. This is our camera, होइन. अब त ड्रोनको पाइलटै हो गाइज, होइन. And this is our अजित है, day 2. र this is जलबिरे गाइज. अब हामी बिहानै 9 बजी हिँडेको. जलबिरे चाहिँ अहिलेको टाइममा तपाईँहरू आउनुहुन्छ भने 11 बजे भन्दा अघि आउनुपर्छ, किनकि मुगलिनको जाम छ. अनि कस्तो पनि छ भन्दाखेरि रमाइलो छ ठाउँ. र अब हामी आजको एकदमै आज पनि एक्सेसिभ ट्राभलिङ छ हाम्रो. र बिहान 9 बजी जलबिरे आएको. अब इट्स लाइक कति भयो ब्रो? 10:30 त भयो नि, होइन? कि 11 बज्ला? 11:30? चोट भयो नि त. र तल चाहिँ खैरेहरू उ गरिरहेको यसलाई के अरे रक क्लाइम्बिङ हो कि के भन्छ, होइन? त्यो जिप जोरी लाएर हाम फालिरहन् तलतिर. मर्ने हो कि नि थाहा छैन. र गाइज अब हामी कहाँ जान्छौँ भन्दा उपर धनगढी जान्छौँ. त्यहाँ पनि होइन ड्रोन सट. अब चाहिँ ड्रोन सट भनेर मोबाइल यसरी तल राखेर होइन गाइज हाम्रो आफ्नै ड्रोन आइसक्यो. थ्याङ्क्स टु आवर राजन दाई. इधर से जाइए दिख जाएगा. अब नहीं, इधर से तो बस्ती है, इधर से जाएंगे तो दिखेगा. थ्याङ्क यू. र भिजिट नेपाल इज कमिङ नियर है गाइज. यसरी अब यस्तै गरेर टुरिस्टहरू नेपाल आउनुपर्छ. भिजिट 2020 लाई सक्सेसफुल बनाउनु पर्छ. भिजिट 2020 चाहिँ किन भन्दाखेरि एज एडभेन्चर हो नि त, होइन? र फोटोग्राफर्स आर टु मच क्रिएटिभ है गाइज. यहाँनिर खैरेहरू पुरै जिप टुरिस्ट भनौँ, खैरे भन्नुहुन्न है. गोराहरू हुन् उनीहरू. र दे आर गोइङ डाउन टु क्याप्चर द footage of rock climbing, adventure tourism guys. भइरह we are working, hey. जलबिरे के हो, झरिसक्यो? भइसक्यो. र अब चाहिँ गाइज होइन, हामी आइरहेको थियो, जहाँ फर्किरहेको थियो. तर यहाँनिर हाम्रो टुरिस्टहरू चाहिँ रोपबाट चाहिँ तल अनि रोप क्लाइम्बिङ टाइपको गरिरहेको रहेछन्, होइन. सो वी विल क्याप्चरिङ द्याट फुटेज. र त्यसपछि चाहिँ हामी गढी जान्छौँ है. नेपाल इज अ ब्युटिफुल प्लेस के. नेपाल इज अ हेभन भन्छ, होइन. त्यो हेभनै हो. र भिजिट नेपाल 2020. वाइ टु भिजिट नेपाल इन 2020 भन्दा नि एज मेरो सोचमा चाहिँ कस्तो भन्दा आफ्टर द 2015 अर्थक्वेक, होइन, नेपाल वाजन्ट द सेफ प्लेस फर टुरिस्ट टु भिजिट के. अनि त्यो भइसकेपछि चाहिँ वी आर रेडी टु वेलकम यु अल एगेन भनेर चाहिँ लेट्स स्टार्ट फ्रम 2020 भनेर चाहिँ एज अ दिस डेकेड इज इन्डिङ र न्यू डेकेड इज स्टार्टिङ. त्यो भएर चाहिँ भिजिट नेपाल 2020 गरेको हो जस्तो चाहिँ मलाई फिल हुन्छ. यु क्यान सी है दाइ, दाइ छन् होइन.
He's coming down, eh? त्यो भएर चाहिँ नेपाल आउनुपर्छ वाइ टु कम नेपाल यस्तो यस्तो कुराहरूको लागि नेपाल आउनुपर्छ के गाइस बुझ्यो नि हो नाइस के को लागि नेपाल आउने भन्दा यस्तो यस्तो गर्न चाहिँ नेपाल आउने हो नि फेरि ल है गाइस अब एक्सक्लुसिभ सर्ट उताबाट आजकल त ड्रोन सर्ट पनि ड्रोन उडाउन थाले है फेरि है जाडो महिनामा नुहाउन त मन लाग्दैन तर एडभेन्चर इज अल अबाउट फन के ट्राइपडमा हाल न बरु All is ready. नेपाल आउनुपर्छ यस्तो यस्तो गर्न ब्युटिफुल डाँडास दामी तरिकाले झरिरह है दामी छ है ब्युटिफुल ब्युटिफुल ल ल ल ल ल beautiful jump guys beautiful हामी कहाँ छौँ उपधनगढी आइयो होइन गाइज तर पुरै बाइकमा आएको अफ रोड छ कपडामा धुलो बाइक केही छैन ब्युटिफुल प्लेस है गाइज एकदमै ब्युटिफुल प्लेस हिस्टोरिकल उपधनगढीको फ्यु सिन्सहरू चाहिँ हामी यहाँ जमानामा 1.5 वर्ष अगाडि हाइकिङ एउटा प्रोग्राम थियो त्यो प्रोग्राममा आउँदाखेरि यहाँ एउटा फिल्मको सुटिङ भइरहेको थियो ब्युटिफुल प्लेसेस है र अब हाम्रो यो गढीमा हाम्रो राजन दाई भन्ने छन् त्यो दाइले हिजो ओपनिङ होमस्टे सुन है र होमस्टे बनाउँदैछन् होमस्टे बनिसकेपछि हामी आउँछौँ त्यहीँ बस्छौँ ब्युटिफुल प्लेस गढी नेपालको पहिलाको राजधानी सदरमुकाम सब भन्छ होइन जस्ट त्यो के चितवन हो र रमाइलो छ शक्तिखोरबाट हामी बाइकमा एक गियरमा लगाइयो मस्त आइयो अफ रोड फुल अफ रोड है यो चाहिँ पहिला हिँडेर अफ रोड हुन्थ्यो अहिले बाइकमा आइयो अदितको चाहिँ पुठो एकदमै नम भारे है पुठो मिस चाक है गाइज चाक एकदम नम छ नम भारी फिलिङ्स आइरहेन रे अब कसरी हुन्छ फिलिङ्स उसको चाकलाई कसरी फिलिङ्स देखाउने त्यो चाहिँ कमेन्टमा भन्नु होला है मेन्सन डाउन इट इन द कमेन्ट है कमेन्ट बक्स र
मजा आउँछ धेरै भ्लगिङ गर्न मिले होइन किनकि यही मोबाइलबाट ड्रोन पनि उडाइराखौँ आजकल त्यो भुइँबाट ख्यार होइन क्या गाइज हाम्रो रियलकै ड्रोन आइसक्यो थ्याङ्क्स टु एगेन होइन हाम्रो राजन दाईलाई र अब गढी फोर्टमा है त गाई